नमस्कार। राष्ट्रिय निर्वाचन 2074 32 जिल्लामा केही छिटपुट घटना बाहेक सम्पन्न भइसकेको छ। अब यही मङ्सिर 21 गते मध्य पहाडी उपत्यका र तराईका 45 वटा जिल्लामा दोस्रो चरणको निर्वाचन हुँदैछ। अब केही दिन मात्र बाँकी छ मौन अवधि सुरु हुनलाई। सम्पूर्ण दलहरूले आफ्नो प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्। वैद्य माओवादी समर्थित देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले पनि आफ्ना उम्मेदवारहरूलाई उठाएका छन्। देदमोले जनसरकारका विषयलाई चुनावी एजेन्डा बनाएका छन्। अन्य पार्टीहरूले जसरी बनावटी सपना बाँडेका छैनन्। अन्य पार्टीहरूको चुनाव प्रचार प्रसार तडक फडक देखेर गुन्डाहरू प्रयोग गरेर जसरी पनि जित्नुपर्छ भन्ने सोच देखेर जनताहरू वाक्क भएका छन्। जनताले जुन जनसरकारका मुद्दाहरू लिएर घर दैलोमा डेजमका उम्मेदवार आएकोमा भव्य स्वागत गरेका छन्। अन्य पार्टीका ठुला नेताहरू आउँदा परैबाट हेर्नुपर्ने, सुरक्षाका कारण देखाउँदै बोल्न पनि नपाउने, हाम्रो कुरा सुनाउनु नपाउने, उनीहरूको मात्र कुरा सुन्नुपर्ने, जनतालाई बच्चालाई ललिपप खुवाएको जस्तो आश्वासन मात्र दिने, तर त्यस ठिक अपोजिट डेजमका उम्मेदवारहरू घर दैलोमा आई हाम्रा कुराहरू सुन्ने, हामीसँगै बस्ने र खाने, अनि हाम्रो विषयमा राष्ट्रको विषयमा कुरा गर्ने भएकोले डेजमका उम्मेदवारहरूलाई जनताले मन पराउन थालेका छन् र भोट पनि मुठी चिनामा लगाउने भएका छन्। यसरी जनताहरूले डेजमका उम्मेदवारहरूलाई मन पराउन थालेपछि र भोट मुठीमा नै हाल्ने हल्ला चल्न थालेपछि प्रत्येक टोल टोलमा खुलेका गठबन्धनका सम्पर्क कार्यालयहरूमा हल्ला हुन थालेको छ। तिनीहरूको सातो जान थालेका छन्। अब छलछामले काम नगर्ने भयो भन्ने कुरा चल्न थालेको छ। भोज भतेर खुवाउँदा पैसा दिँदा पनि भोट नहुने भयो भनेर जनताहरूले वास्तविकता बुझे, नेताहरूले गर्दा हामीलाई समेत अप्ठ्यारो पर्यो भन्न थालेका छन्। अब के गर्ने भनेर निधराम भएको छ। बिस्तारै जनलहर डेजमका उम्मेदवारहरूप्रति आकर्षित भएका छन्। हामी देखिरहेका छौँ देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको यो शानदार चुनाव प्रचार प्रसार, जहाँ गठबन्धनका किल्लाहरू हल्लिएका छन्। टोल टोलमा स्थानीय जनताहरूले भव्य स्वागत गरेका छन्। हामी देखिरहेका छौँ हाम्रो भौतिक क्रान्ति, सामाजिक क्रान्ति, आर्थिक क्रान्ति,
हाम्रो सांस्कृतिक क्रान्ति तपाईँ आदरणीय देशभक्त न्यायप्रेमी जनताहरूको साथ दिएर हामी क्रान्ति गर्छौँ भनेको हतियारको होइन समाजले चाहेको क्रान्ति गर्छौँ। हामी यो देशलाई हामी सकारात्मक रूपले र रचनात्मक किसिमले रूपान्तरणको लागि बाध्य बाध्य भएर हामी यो निर्वाचनमा उत्रेका छौँ। त्यसैले अझ पनि हामी भन्छौँ देशका जनताहरू न्यायाधीश हुन्, फैसला उहाँहरूले दिनुहुनेछ। हामी के भन्छौँ भने सही मान्छेहरूलाई पठाएर हाम्रो देश र जनताको सकारात्मक भविष्य हाम्रो उज्जवल छ, हाम्रो देशको भविष्य ज्यादै उज्जवल छ। प्रकृतिले हामीलाई सबै कुरा पुर्याएका छन्, तर हाम्रो नेतृत्व चलाउने व्यक्तिहरू तपाईँले थाहा पाइसक्नु भएको छ त्यही गलतको कारणले गर्दा हामी यो दुःखको भुमरीमा अल्मलिरहेछौँ। अब त्यसैले यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा अझ म भन्छु तपाईँहरूले राम्रो आफ्नो विवेक प्रयोग गरेर हामी सबै जनताहरू विवेकशील छन्, मानव प्राणी विवेकशील छन्, त्यसैले हामीले विवेक प्रयोग गरौँ। कसैले हामीलाई फेरि यसो के भनेर आउँछन् हामी विवेकशील हौ हामी विवेक प्रयोग गर्छौँ भनेर पनि आइरहनु भएको छ। तपाईँहरूलाई थाहा छ तपाईँहरू जस्ता युवा युवतीहरूको हजारौँ हजारको बलिदानले आज जनक्रान्ति भयो र हाम्रो देशमा सामन्ती व्यवस्थाको अन्त भयो, एकाधिकारवादीको अन्त भयो भनेर हामी भन्छौँ। अझ पनि त्यो भन्नु मात्र हो, व्यवहारमा त्यो अन्त भएको छैन। त्यसकारण युवा युवतीको जवाब हो तपाईँहरूको यो रगतलाई हामी खेर फाल्न दिन्नौँ। तपाईँहरूले यो विवेक प्रयोग गर्यो भने यो युवा युवतीहरूले जुन सङ्घर्ष ल्याएर प्राण आहुति दिएर ल्याएको जुन संहितालाई हामी जोगाइ छोड्छौँ र संहितामा हाम्रो हक अधिकार बाँधफाँद हुन्छ, हाम्रो यो सुविधाहरू बाँधफाँद हुन्छ, त्यो कुरा बुझ्नुहोस्। त्यसैले यो सात प्रदेश छ, अब हाम्रो त्यो प्रदेश भनेको सातै प्रदेशमा सातैवटा राज्य सञ्चालन हुन्छ, प्रदेशसभादेखि लिएर माथिको प्रतिनिधि सभाले उनीहरूलाई रेखदेख गर्छ। त्यसैले तपाईँहरूले यसपालिको यो चुनावलाई आफ्नो राम्रो विश्लेषण गरेर अघि पनि मैले भने यो हाम्रो पक्ष भन्दा पनि यसले वैज्ञानिक व्यावहारिक र जनहित उपयोगी परिवर्तन ल्याउँछ भन्ने जो व्यक्तिलाई तपाईँहरू विश्वास गर्नुहुन्छ ती व्यक्तिहरूलाई अगाडि बढाउनु हुन। अझ म के भन्न चाहन्छु भने हामी सम्पूर्ण जनताको हामी एक हौ, हामी एक हुनको लागि हाम्रो मुठी चिन्ह एक हौ भन्ने, हाम्रो सम्पूर्ण जनता एक हौ भन्ने हाम्रो मुठी चिन्ह हो। यो मुठी चिन्हलाई तपाईँहरू नबिर्सौँ भनेर सम्पूर्ण जनतामा हार्दिक अनुरोध र अपिल गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। हामी एक टुक्रा मासु एक दिनको मोज मस्ती दुई तर्फको पैसामा बिकेर भोग दिने छैनौ। अब सही व्यक्तिलाई सही समयमा सही निर्णय लिएर मुठी चिन्हमा थाप लगाउने छौँ भन्ने यो कोर्समा यही सकिएको अनुरोध गर्दछु। धन्यवाद।
अहिले हामी देखिरहेका छौँ देशभक्त जनताको तात्विक मोर्चा नेपालको यो शानदार चुनाव प्रचार प्रसार जहाँ गठबन्धनका किल्लाहरू हल्लिएका छन्, टोल टोलमा स्थानीय जनताहरूले भव्य स्वागत गरेका छन् हामी देखिरहेका छौँ।